दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। हरेक दिनको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा विशेष कुराकानीका साथ तपाईँ सामु आइसकेका छौँ। हामी मूलत सूत्र बहसमा देशको राजनीतिक, आर्थिक र सांस्कृतिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ र हामीले गरेका कुराकानी यति फलदायी हुन्छन् जुन कुराकानीले समाजमा कुनै न कुनै प्रभाव छाडेकै छ, त्यो छाडेको नछाडेको कुराको मूल्याङ्कन गर्ने जिम्मा पनि तपाईँ दर्शकलाई दिएको छ। आज पनि हामी एउटा राजनीतिक विषयसँग जोडिएको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। पछिल्लो समय देशमा राजनीतिक घटनाक्रम यस्तो गति तीव्र गतिमा अघि बढ्दैछ कि केही दिन अगाडिसम्म भारतले मिचेको सीमाको विषयमा देशमा एउटा बहस तरङ्गित तरिकाले अगाडि बढेको थियो। सँगै मङ्सिर 14 उपनिर्वाचनको विषयमा पनि दलहरू केन्द्रित भएका विषयले समाचारको मुख्य अंश लिएर अगाडि आएका छन्। प्रचण्ड यति बेला कार्यकारी अध्यक्ष भएका छन् नेपाल कम्युनिस्ट पार्टीको, सँगै प्रधानमन्त्री केपी शर्मा ओली बिरामी छन्। उनी लामो समय उपचारका लागि अमेरिका जाने हल्ला पनि व्याप्त छ। यति लामो समयसम्म अमेरिका जाँदा प्रधानमन्त्रीले ईश्वर पोखरेललाई कार्यवाहक सुम्पिएर जाँदैछन् कि यति लामो समयसम्म कार्यवाहक सुम्पिनु कानुन त उचित छ त? यही विषयमा छलफल हुनेछ आजको हाम्रो सूत्र बहसमा। सँगै बेपत्ता तथा सत्य निरूपण आयोगमा केही पदाधिकारी नियुक्त भएका छन्, त्यो संवैधानिक छ या संविधान विपरीत छ, यो विषयमा पनि म आजका अतिथिसँग कुराकानी गर्नेछु। सँगै समसामयिक राजनीतिक विषय त हामीले बहस गर्ने नै छौँ। आजको यस सूत्र बहसमा यही विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक एवं वरिष्ठ कानुनविद दिनेश त्रिपाठी उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले सूत्र बहसमा म वरिष्ठ कानुनविद तथा राजनीतिक विश्लेषक त्रिपाठीलाई स्वागत गर्छु। दिनेशजी, सूत्र बहसमा स्वागत छ। धन्यवाद। तपाईँले बोल्दै पनि आउनुभएको छ, तपाईँका ती अभिव्यक्तिहरू सार्वजनिक पनि भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यको विषयलाई लिएर तपाईँले केही कुराहरू सार्वजनिक गर्नुभएको छ, तपाईँले चिन्ता व्यक्त गर्नुभएको छ। के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था चिन्तै गर्नुपर्ने अवस्थामा पुगेको हो त त्रिपाठीजी? होइन, अब उहाँको मृगौलाले काम गरिरहेको अवस्था छैन, निरन्तर डायलिसिसमा हुनुहुन्छ र उहाँलाई कि त निरन्तर डायलिसिस गर्नु पऱ्यो, होइन भने मृगौला चाहिँ पुनः प्रत्यारोपण गर्नु पऱ्यो, पुनः किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नु पऱ्यो भन्ने सल्लाह चाहिँ डक्टरहरूबाट आएको छ। अब उहाँ चाहिँ दोस्रो विकल्पलाई छानेको जस्तो देखिन्छ, पुनः प्रत्यारोपण गर्ने। अब मृगौला प्रत्यारोपण गर्ने कुरा त्यो एउटा आफैमा जटिल स्वास्थ्य समस्या हो, पहिलोचोटि नै पनि यो आफैमा एउटा जटिल हो। वास्तवमा यो त केपी ओलीजीको केसमा चाहिँ के छ भने एक किसिमको मिराकलै हो कि यति लामो समयसम्म प्रत्यारोपण गरेपछि पनि त्यो मृगौलाले काम गर्यो, तर अब त्यो मृगौलाले काम गरिरहेको अवस्था छैन र किडनी फेल हुनु भनेको त एउटा बडीको एउटा मेजर अर्गन जसले ब्लडलाई प्युरिफाई गर्छ त्यो नै फेल भएको अवस्था हो र त्यो भनेको त गम्भीर स्वास्थ्यको जटिलता हो। र अब अहिले उहाँलाई निरन्तर डायलिसिसमा राख्नु पऱ्यो र डायलिसिसमा बस्ने गर्ने प्रक्रिया पनि अब मेडिकल डक्टरहरूको भनाइमा यो धेरै कमजोर पनि तुल्याउँछ र घन्टौँसम्म लाग्दछ, यो प्रक्रियामा पनि 4-5 घन्टा जान्छ र त्यसले धेरै विक पनि गराउँछ र त्यसमा त्यो एउटा काम गर्नलाई गाह्रो हुन्छ हप्ताको 2-3 यो डायलिसिस गर्दाखेरि। अब प्रत्यारोपणमा त अब धेरै रिस्की प्रोसेस हो र त्यसमा चाहिँ के छ भने अब त्यसको भन्न सकिँदैन कि हुन त नि यो कुरा चिकित्सकले भन्नुपर्ने कुरा एउटा कानुनविद बोल्दै हुनुहुन्छ, होइन मतलब जे होस् मैले होइन कतिको उपयुक्त छ कतिको व्यवहारिक छ तपाईँले यसरी प्रतिक्रिया दिनु, होइन जुन कुरा कानुनविद कानुनका कुरा गर्ने होला, मैले एउटा कानुनकै कुरा कानुन भन्दा यस्तो हो कि कतिपय कुराहरू चाहिँ के छ भने एउटा म्याटर अफ एउटा चाहिँ जनरल नलेज होइन, भनौँ न आखिर हामी पनि त आखिर हामी आफू स्वस्थ रहनुपर्छ। बेसिक चाहिँ के छ भने जुन आखिर मेडिकल एक्सपर्टहरूको कुरा आएको छ जसरी, मैले आफ्नो मेरो ओपिनियन छैन तर जे होस् उहाँको चाहिँ के छ भने गम्भीर एउटा स्वास्थ्यको जटिलता छ र त उहाँलाई पुनः डक्टरहरूले पुनः चाहिँ प्रत्यारोपणको सल्लाह दिएका छन्। यो मेरो सल्लाह होइन नि त, यो त मेडिकल डक्टरहरूकै
कुरालाई मैले मैले दोहोऱ्याउँदैछु। यहाँनिर मैले त्रिपाठी जिल्ला के मात्र इङ्गित गर्न खोजेँ भने ठिक छ, केपी शर्मा ओलीको स्वास्थ्यको बारेमा एउटा नेपाली नागरिकले चिन्ता व्यक्त गर्नु, एउटा नेपाली नागरिकको तर्फबाट चिन्ता जाहेर हुनु स्वाभाविक हो, अस्वाभाविक हो। तर भन्नेहरू के भन्छन् भने त्रिपाठीजी, जस्तो केपी शर्मा ओली त्यस्ता प्रधानमन्त्री हुन्, त्यस्ता पात्र हुन् जो आफ्नो स्वास्थ्यको ख्याल नगरेर देशको चिन्ता गर्छन्, हरेक दिन देशको चिन्ताको लागि 18 घन्टा बिताउँछन्, त्यति स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि उनले देशको लागि यत्रो चिन्ता गर्छन् भने उनी स्वास्थ्यलाई नै जोखिममा राखेर काम त गरिरहेछन् नि त। यति हुँदाहुँदै पनि काम गर्ने मान्छेलाई त हामीले स्याबासी दिनु पर्ला, सलाम गर्नु पर्ला। त्यो कुरामा हामीले उहाँलाई एप्रिसिएट गर्छौँ कि उहाँले चाहिँ एउटा आफ्नो अधिकतम क्षमता का साथ काम गर्न खोज्दै हुनुहुन्छ, होइन उहाँको उहाँको इन्टेन्सनमा म डाउट गर्दिनँ। उहाँ चाहिँ के छ भने प्रतिकूल स्वास्थ्य अवस्थाको बावजुद पनि उहाँले गर्न खोजेकै हो, त्यसमा हामी उहाँलाई बेनिफिट अफ डाउट पनि दियौँ र उहाँको एउटा उसमा चाहिँ उहाँको सदाशयतामाथि हामी शङ्का व्यक्त नगरौँ। तर एउटा कुरा के हो भने आखिर हरेक व्यक्तिको एउटा लिमिटेसन्स त छ नि, हरेक व्यक्तिको लिमिटेसन छ र प्रधानमन्त्रीको पद एउटा यस्तो पद हो जो 24 घन्टा चनाखो रहनुपर्ने, एलर्ट रहनुपर्ने पद हो त्यो, र एउटा प्राइम मिनिस्टरको पदको लागि चाहिँ के छ भने धेरै ठुलो हार्डवर्कको आवश्यकता पर्छ र धेरै ठुलो होमवर्कको आवश्यकता पर्छ, किनभने यति धेरै इस्युजहरू आइरहेको हुन्छ, यति धेरै क्रिटिकल क्रिसियल डिसिजन्सहरू लिनुपर्ने हुन्छ र प्राइम मिनिस्टरहरूले त्यो सबै विषयवस्तुहरूलाई राम्रोसँग इन्टर्नलाइज गरेर बुझेर के कुरा चाहिँ राष्ट्रको दीर्घकालीन हितमा छ त्यो सबै कुरा केलाएर त्यसमा डिसिजन लिनुपर्ने हुन्छ। र एउटा चाहिँ के हो भने जतिसुकै उहाँले चाहिँ मेरो एकदम म चाहिँ एकदम 18 घन्टा त काम गर्ने यसै पनि सम्भव छैन एउटा किडनी पेसेन्टले, तर सञ्चार माध्यमहरूमा त्यसरी आइरहेको कुरा तपाईं पनि बेखबर हैन। त्यो कुरालाई अब कतिपय कुराहरू चाहिँ के छ भने एउटा प्रचारित गरिन्छ, वास्तवमा के छ भने हामीले हेर्छौँ नि कम्युनिस्ट रेजिममा यहाँ त के हो भने माओ सेतुङ गम्भीर बिरामी हुँदा पनि त्यो कुराले लुकाएर राखियो, स्टालिन गम्भीर बिरामी हुँदाखेरि महिनौ महिनौसम्म त्यो कुराले लुकाएर राख्यो, त्यो स्कुलिङ होइन र त्यस्ता धेरै हामीले हेऱ्यौँ नि फिडेल क्रास्ट्रोकै कुराहरूमा चाहिँ के छ भने त्यसलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा गरिएन डार्कमा राखियो होइन। त्यो यसकारण के हो भने अब प्रधानमन्त्रीले 18 घन्टा काम गर्नुहुन्छ भन्ने कुरा एक त नर्मल तपाईँ हामीहरू एजको मान्छेलाई पनि त्यो धेरै गाह्रो कुरा हो होइन, कम्तीमा मान्छेले 6 घन्टा 7 घन्टा त सुत्नु पनि पऱ्यो नि, एउटा साउन्ड स्लिपिङ पनि चाहियो नि, त्यसपछि के छ भने अरू नित्यकर्महरू पनि त गर्नु पऱ्यो, खाना खानु पऱ्यो, स्नान गर्नु पऱ्यो, अरू नित्यकर्महरूमा पनि लाग्छ, अलिअलि अखबार पनि पढ्नु पऱ्यो, अपडेट पनि हुनु पऱ्यो, त्यस कारण 18 घन्टा काम चाहिँ पार्टीको गर्नुहुन्छ कि सरकारको गर्नुहुन्छ त्यहाँनिर पनि कुरा छ, उहाँको सचिवालय बैठक हुन्छ कहिले के हुन्छ, त्यस कारण के छ भने अब 18 घन्टा काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो गलत, यो चाहिँ अनावश्यक प्रचार हो, त्यो सम्भवै छैन। 18 घन्टा काम गरेपछि जम्मा 6 घन्टा बच्छ, 6 घन्टामा उहाँ कति घन्टा सुत्नुहुन्छ, त्यसो सुत्नु नै हुन्न कि, पार्टीको काम कहिले गर्नु, अनि पार्टीको काम कतिखेर गर्नुभयो, अनि खाना कतिखेर खानुभयो, अरू चाहिँ नित्यकर्महरू कहिले गर्नुभयो, अनि पत्रपत्रिका पनि त पढ्नु पऱ्यो नि त, आखिर त्यो पनि त एउटा इन्फर्मेसन त, तर पत्रपत्रिका पढ्नेलाई पनि काममै राख्नु भएको नि त उहाँले, त्यो पनि त देशकै लागि पढ्नु, त्यही पनि त के छ भने ल ठिकै छ त्यसलाई पनि काम मानिदिउँ, तैपनि अब बाँकी रह्यो जम्मा 6 घन्टामा उहाँले यो सबै सुत्नु पनि पर्यो, आराम पनि गर्नु पर्यो, यसको मतलब तपाईँ प्रधानमन्त्रीले 18 घन्टा काममा जुट्नु भन्नेमा विश्वास गर्नु त्यो छैन। अब एउटा कुरा म के भन्छु भने प्रधानमन्त्रीको पद जुन हो नि, मैले भने यो त एउटा चिफ एक्जिक्युटिभ अफ द नेसन हो क्या, एउटा चाहिँ के छ एकदमै एक्टिभ पद हो यो, र यसमा के हो भने यत्रो गम्भीर स्वास्थ्य अवस्था एउटा गम्भीर भएको अवस्था, यो मेरो भनाइ होइन डक्टरहरूको भनाइ हो, तपाईँले भन्नुहोला कि कानुनको मान्छेले किन स्वास्थ्यको बारेमा बोली त मैले सोधिसकेँ बोली भन्नुहोला, तर वास्तवमा के छ भने आखिर यो कुरा त डक्टरले उहाँ पटक पटक चाहिँ के छ भने सिङ्गापुर जानुभएको छ, विदेश जानुभएको छ, पटक पटक चाहिँ के छ भने उहाँ हस्पिटलाइज भइरहनु भएको छ, पटक पटक चाहिँ के छ भने उहाँको डायलिसिस भइरहेको छ, अहिले पछिल्लो चरण ग्रान्डी र टिचिङ पनि उहाँ गएको हुनुहुन्छ, त्यसपछि के छ भने घन्टौँ लाग्छ एउटा चाहिँ डायलिसिसको प्रोसेसमा 5 घन्टा 6 घन्टा लाग्दो रहेछ, त्यस कारण अब यत्रो गम्भीर स्वास्थ्य अवस्था भएको व्यक्तिले आफ्नो पदका प्रति चाहिँ जस्टिस गर्न सक्छ जस्तो मलाई लाग्दैन, त्यो न्याय सम्भव, त्यो म आउँछु त्योमा, निचोट तपाईँको छ। अब मैले अलिकति कुरा कहाँ अलिकति फ्ल्यासब्याक हुन खोजेँ कहाँ भने, जस्तो गिरिजा प्रसाद कोइराला
भने हिजो उहाँको क्रिटिकल स्वास्थ्य अवस्था थियो, उहाँ पनि प्रधानमन्त्री हुँदा पटक पटक स्वास्थ्यमा समस्या आइरहँदा पनि उहाँले गरेको नजिर छ क्या हामीसँग। तपाईँ कानुन व्यवसायको त नजिरमा टेकेर कुरा गर्नुहुन्छ नि त। गिरिजा भलै केपी शर्मा ओलीको किडनी नै खराब भएको थियो, गिरिजाप्रसाद कोइरालाको त्यो किडनी खराब भएको थिएन, उहाँ पनि अस्वस्थ हुँदाहुँदै प्रधानमन्त्रीमा आसीन हुनुहुन्थ्यो। सँगसँगै सुशील कोइराला पनि एउटा वृद्ध नै हुनुहुन्थ्यो, उहाँ पनि होइन सुशील कोइरालाको त त्यत्रो धेरै त होइन, तर पनि उहाँको स्वास्थ्य अवस्थाको बारेमा त्यत्रो गम्भीर कुरा खास केही थिएन। गिरियाबाउको चाहिँ अलिकति हो, उहाँले निमोनियाको प्रब्लम थियो लास्ट आवरमा, तर यति धेरै क्रिटिकल चाहिँ होइन, तर केपी ओली जति होइन, केपी ओली जतिको होइन। र अस्वस्थ मान्छेहरू प्रधानमन्त्री भएको नजिर त हामीसँग तर भन्न मात्रै खोजेँ मैले होइन। तर एउटा कुरा के हो भने, एक त गिरिजाप्रसादको त्यति धेरै क्रिटिकल पनि होइन, तर एउटा कुरा के हो भने अब हामीले त बेटर इक्जाम्पलहरू लिनु पऱ्यो नि। र यहाँ चाहिँ के छ भने गिरिजाप्रसाद भर्सेस केपी ओलीको कुरो छैन, होइन त्यतातिर हामी नजाउँ, होइन त्यो हो कि। तर यस्तो कुराले के गर्छ भने डिबेटलाई एउटा रङ डिरेक्सनमा लैजान्छ। एउटा कहिलेकाहीँ म के भन्छु भने द टु रङ्स क्यान नट मेक वान राइट, दुईवटा गल्ती जोडेर एउटा सही कुरा निस्किँदैन क्या कुनै कुरा गल्ती। तर मैले त्यो कुरालाई शिष्य छुवाको मात्रै ल ठिक छ, त्यतातिर नजाउँ, ठिक छ उतातिर धेरै नजाउँ। तर एउटा कुरा के छ भने हामी प्रधानमन्त्रीज्यूका प्रति पूर्ण आदर सत्कार आदरको भावना राख्दै एउटा चाहिँ के हो भने, एउटा नागरिकको रूपमा म चाहिँ उहाँलाई सल्लाह के दिन चाहन्छु भने कि उहाँलाई चाहिँ के छ भने पूर्ण एउटा स्वास्थ्य लाभ गर्ने उहाँले पूर्ण अधिकार छ, आराम गर्नुपर्ने उहाँले पूर्ण त्यो राइट्स हो, उहाँको एज ए म्याटर राइट्स हो। र उहाँले चाहिँ के छ भने एउटा टेन्सन फ्री इन्भाइरोमेन्टमा, किनभने के छ भने एउटा टेन्सन बोकेर एउटा बिरामीलाई त्यसै त गाह्रो हुन्छ, त्यसमा गाह्रो हुन्छ राष्ट्रको, त्यसपछि सारा राष्ट्रको भार उहाँले बोकाएर बस्दाखेरि त्यो चाहिँ उहाँमाथि नै धेरै ज्यादती गरेको हुन्छ, उहाँले आफूमाथि पनि ज्यादती गरेको हुन्छ। किनभने एउटा कुरा के छ भने एउटा बिरामी मान्छेलाई आरामको आवश्यकता हुन्छ, स्वास्थ्य लाभको आवश्यकता हुन्छ, सहानुभूतिको आवश्यकता हुन्छ, र उसलाई एउटा चाहिँ के छ भने घुमाइरहनु भएको छ, त्यो चाहिँ एउटा सोसल सपोर्ट पनि चाहिन्छ एउटा त्यो हो। त्यस कारण उहाँले चाहिँ के छ भने मानव हेर्नुहोस् डेमोक्रेसी भनेको चाहिँ के छ भने एउटा डाइनेमिक प्रोसेस हो, कुनै एउटा व्यक्ति चाहिँ राष्ट्रको लागि इन्डिस्पेन्सिबल हुँदैन क्या, यो एउटा व्यक्ति कोही नभएर राष्ट्र नै समाप्त हुने भन्ने हुँदैन, राष्ट्र नै नचल्ने भन्ने हुँदैन। र एउटा के हो भने ओली पछि ओली प्रधानमन्त्री हुँदा हुनुभन्दा अगाडि पनि नेपाल भन्ने राष्ट्र थियो, नेपालमा सरकारहरू हुन्थे, नेपालमा प्रधानमन्त्रीहरू हुन्थे, र ओलीजी नरहनु भएपछि पनि नेपाल भन्ने देश रहन्छ, अर्को प्रधानमन्त्री नेपाल अर्को प्रधानमन्त्री पनि बन्छ, प्रधानमन्त्रीको पद पनि संविधानमा रहन्छ र सरकारको निरन्तरता रहन्छ। ठिक छ, त्यसकारण के छ भने कुनै एउटा व्यक्तिले यो ठान्नु, एउटा चाहिँ पोलिटिक्समा के हुन्छ भने एउटा ग्रेसफुल रिटायरमेन्ट भन्छ क्या, एउटा चाहिँ के छ भने एउटा डिग्निफाइड ढङ्गले एउटा रिटायर पनि हुन जान्नु पऱ्यो नि। एउटा कुनै पनि राजनेताले जो एउटा मुलुकको लागि साँच्चीकै योगदान गर्यो गर्न चाहन्छ, एउटा चाहिँ के छ भने अब आर्यघाटसम्म म चाहिँ के छ भने कुर्सीमा टाँसिरहन्छु, यो हदको पदलोलुप्ता चाहिँ उहाँलाई सुहाउँदैन। उहाँ चाहिँ के छ भने प्रधानमन्त्री आखिर भइ नै सक्नुभयो नि, अब नि र अब यहाँभन्दा माथि हुने ठाउँ केही पनि छैन, सर्वोच्च पदमा पुग्नुभयो उहाँ मुलुकको प्रमुख कार्यकारी हुनुभयो, यत्रो लामो समयसम्म चाहिँ के छ भने राजनीतिको शिखरमा रहनुभयो। अब र अब चाहिँ के हो भने एउटा ग्रेसफुल तरिकाले हेर्नुहोस्, एउटा के हो भने जस्तो अमेरिकाको अमेरिकामा चाहिँ जर्ज वासिङ्टनले चाहेको भए आजीवन राष्ट्रपति हुनसक्थे, तर उनले के भन्यो भने होइन म चाहिँ के छ भने यो दुईचोटिभन्दा बढी त्यसै त्यही पालादेखि यो भयो कि अब दुईचोटिभन्दा बढी राष्ट्रपति नहुने। र उनी चाहिँ के छ भने उनीसँग आर्ट अफ रिटायरमेन्ट थियो, उनले भने कि अब एउटा चाहिँ के छ भने मैले यो उचित समय हो कि म अब रिटायर पनि हुनुपर्छ र अब दुईचोटिभन्दा बढी कोही राष्ट्रपति पनि हुनु हुँदैन। र उनी के गरे भने उनी पूर्ण रूपमा स्वस्थ नै थिए र उसले भने अब म वासिङ्टन डिसीमा पनि बस्दिनँ, किनभने यहाँ भयो भने मिडियाले उसले सोधिरहन्छ, कहीँ न कहीँ इङ्गेज गराइराख्छ, र म चाहिँ के छ भने र त्यसपछि पनि म पोलिटिक्सलाई यसलाई इन्टरफेयर गर्यो भन्ने अर्थ लाग्छ, त्यस कारण म आफ्नो गाउँमा जान्छु। उनी गाउँमा गएर खेती गरेर बसे, त्यो एउटा त्यो एउटा चाहिँ के त्यो शिक्षा हामीले लिन सकेन। यहाँ के छ भने एकदमै त्यो आर्यघाटसम्म ब्रह्मनालसम्मै पद लिएर जाने
यो चाहिँ के छ नि यसलाई चाहिँ राम्रो भन्न मिल्दैन र एउटा कुरा के हुन्छ भने प्रधानमन्त्रीको पद हेर्नुस् यति सुरक्षाका जटिल निर्णयहरू लिनुपर्ने हुन्छ सानो एउटा चुक भयो भने मुलुक चाहिँ के छ नि रङ डिरेक्सनमा जान सक्छ एउटा रङ स्टेपले ब्याड स्टेपले मुलुक चाहिँ के छ नि क्राइसिसमा पर्न सक्छ क्रिटिकल टाइममा हामी छौँ यस्तो बेलामा चाहिँ के छ नि एउटा गम्भीर एउटा स्वास्थ्य अवस्था नै अत्यन्त चुनौतीपूर्ण गम्भीर भएको व्यक्तिले अब यत्रो चाहिँ के छ नि यो एक्टिभ पोजिसन चाहिँ होल्ड गर्नु तपाईले समरीमा के भन्न खोज्नुहुन्छ होल्ड गर्नु एउटा अस्वस्थ व्यक्तिले चलाएको देश स्वस्थ भन्न सक्दैन भन्नु त्यो चाहिँ के छ नि एउटा त्यो नेसनको लागि त्यो हितकर होइन यो चाहिँ के छ नि प्रधानमन्त्रीको यो व्यक्तिगत इच्छाको मात्र कुरा होइन यो चाहिँ के छ नि प्रधानमन्त्री एउटा स्वस्थ व्यक्ति मुलुकको कार्यकारी पदमा आसीन हुनुपर्छ एउटा नागरिकको रूपमा हामी सबैको सरोकारको विषय हो अब उसले चाहिँ के छ नि बेस्ट एन्ड एबलेस्ट एउटा चाहिँ के छ नि कन्ट्रिब्युसन दिन सक्नुपर्छ अब नि दिनेशजी हजुर तपाईँले भनेको कुरा ठिक छ एउटा स्वस्थ र यसको एउटा अर्को पाटो पनि छ म अर्को पाटो के छ भने हेर्नुहोस् एउटा कुरा के हुन्छ भने उहाँ अस्वस्थ हुनुहुन्छ सबै उहाँहरू सबै इस्युजहरूलाई बुझेर त्यो होमवर्क गरेर उहाँले त्यो टाइम पनि हुँदैन त्यो सक्नुहुन्न त्यो इन्टरनलाइज गर्न पनि गाह्रो हुन्छ यस्तो बेलामा के हुन्छ भने यसको अर्को खतरनाक पक्ष के छ भने उहाँको नाममा चाहिँ के छ भने अरूले शासन गर्न थाल्छ संविधानले नचिनेका व्यक्तिहरू अनुहारहीन अनुहार कोटरीले जो जनताका प्रति एकाउन्टेबल छैनन् जसलाई संविधानले चिनेको छैन र एउटा पावरको चाहिँ पावरको एउटा एक्स्ट्रा कन्स्टिट्युसनल सेन्टरहरू क्रिएट हुन्छ बुझ्नुभएन यो खतरनाक कुरा हो यो चाहिँ के छ भने एउटा गैर संवैधानिक शक्ति केन्द्रहरू त्यहाँ सिर्जना हुन्छन् अब नि र संविधानले नचिनेका मान्छेहरू पर्दा पछाडि उहाँ डिज्युरे उहाँ चाहिँ प्रधानमन्त्री रहनुहुन्छ तर डिफ्याक्टो चाहिँ के छ भने उहाँको नाममा अरूले शासन गर्न थाल्छन् र जसको कुनै जवाबदेहिता हुँदैन जनताले पनि उनलाई चिने किन जनताले त केपी ओलीलाई चिनेको छ नि केपी ओलीलाई भोट दिएको हो नि पार्लियामेन्टले केपी ओलीलाई प्रधानमन्त्री बनाएको हो नि हामीले पहिला राजाको शासनकालमा पढ्थ्यो नि नायबी भने जस्तो नायबी हुन्छ भन्न खोज्नु हो उहाँको नाममा चाहिँ के छ नि अरूले शासन गर्छ अब नि हजुर प्रधानमन्त्री यति अस्वस्थ हुनुहुन्छ जनतालाई थाहा छ राष्ट्रलाई थाहा छ हरेक नागरिकले थाहा छ तर नेकपाभित्रका नेताहरूलाई नेकपाका त्यो माथिल्लो तहका नेकपाका सांसदलाई यो कुरा थाहा नभएर हो कि किन जबरजस्ती यो गरुको भारी एउटा हाम्रो अस्वस्थ प्रधानमन्त्रीलाई बोकाउने प्रयास भइरहेको छ तपाईँले के तपाईँको अध्ययन अनुसन्धानले के देख्छ किन कि ओलीको रहर हो अथवा त्यहाँ भित्रका नेताहरूमा नेतृत्वको विकास हुन नसकेको अथवा ओलीको विरुद्ध बोल्न नसकेको अवस्था के देख्नुहुन्छ एउटा त के हो भने ओलीज्यूमा नै एउटा गम्भीर सत्ता लिप्सा देखियो एउटा उहाँ समस्या उहाँमै देखिन्छ एउटा कुरो किनभने एउटा कुरा हुनुहुन्छ लिडरसिपको एउटा पहिचान के पनि हो भने लिडरसिपले आफू पछाडि अरू सैकडौँ नेताहरू पैदा गर्छ अरूलाई इम्पावर गर्छ अरूलाई चाहिँ के छ भने शक्ति सम्पन्न बनाउँछ अरूलाई चाहिँ के छ भने लिडरसिप क्वालिटी ट्रान्सफर गर्छ अरूलाई चाहिँ के छ भने एउटा निर्णय लिन सक्ने क्षमताहरू अरूमा विकसित गर्छ अरूलाई इन्सपायर गर्छ र एउटा चाहिँ के छ भने एउटा अनडेमोक्रेटिक लिडर त्यो चाहिँ डेमोक्रेटिक लिडरको चाहिँ सक्सेसफुल लिडरको त्यो लक्षण हो उसले सक्सेसर्सहरू क्रिएट गर्छ तर एउटा अनडेमोक्रेटिक लिडरले के गर्छ भने आफ्नो पछाडि एउटा भ्याकुम क्रिएट गर्छ अब उस पछाडि अर्को कोही पनि हुँदैन उसलाई उसको पछाडि चाहिँ अरू कसैको पर्सनालिटी नै उसले ग्रो गर्न दिएको हुँदैन अरू कसैलाई उसले कुनै निर्णय प्रक्रियामा सहभागी नै गराएको त्यस कारण उहाँको के देखियो भने उहाँ चाहिँ एउटा डेमोक्रेटिक लिडरको उहाँ एक्जाम्पल होइन उहाँ चाहिँ के छ भने एउटा अथोरिटेरियन लिडरको एउटा इक्जाम्पल निरङ्कुश एउटा चाहिँ के छ एउटा अथोरिटेरियन पर्सनालिटी हो उहाँ डेमोक्रेटिक पर्सनालिटी होइन किनभने उहाँले आफ्नो पछाडि कुनै सक्सेसर बनाउनु भएन अरूलाई नेतृत्व क्षमता अरूको विकसित हुन दिनुभयो कमजोरी ओलीको भन्नुभयो तपाईँ एउटा ओलीको हुँदै हो र त्यसपछि बाँकी त के भयो भने यो पार्टी त कस्तो भयो भने पार्टी एउटा चाहिँ एउटा बधुवा मजदुरहरूको एउटा जमात जस्तो भयो त्यो चाहिँ एउटा भजन मण्डली जस्तो मात्रै भयो त्यहाँ चाहिँ के छ भने क्रिटिकल डिबेटको लागि ठाउँ छैन त्यहाँ कसैले पनि च्यालेन्ज गर्न सक्दैन डेमोक्रेटिक पार्टीमा के हुन्छ भने लिडरसिपलाई एउटा अदनाभन्दा अदना कार्यकर्ताले उसले च्यालेन्ज गर्छ त्यहाँ डिबेट हुन्छ र इस्युजमा डिबेट हुन्छ यहाँ त के छ भने अब के हो भने यो त एउटा पर्सनालिटी ओरिएन्टेड पार्टी हेर्नुहोस् भन्ने बेलामा नेकपा भनेर एउटा कम्युनिस्ट पार्टी भनियो तर यो चाहिँ के छ भने यो यसमा कलेक्टिभ लिडरसिप पनि छैन यो के हो भने यो वान म्यान सो भयो तर पर्सनालिटी ओरिएन्टेड पार्टीमा चाहिँ के छ एउटा डेमोक्रेटिक पार्टी नेकपाको प्रतिस्पर्धीसँगै अर्को नेपाली काङ्ग्रेस छ नि त्यहाँभित्र पनि योभन्दा फरक अवस्था त देखिएन शेरबहादुर देउबाको हुङ्कार आएपछि कोही बोल्न सक्ने अवस्था छैन केही समय अगाडि मात्र पार्टी कार्यालयमा
भातृ संस्था नेपाल विद्यार्थी सङ्घका विद्यार्थीमाथि शेरबहादुर देउवाको रौद्र रूप त हेर्नु भएको छ त तपाईँले, काङ्ग्रेसमा पनि एउटा डेमोक्रेसीको अभ्यास भएको त देखेन भनेपछि नेकपा त कम्युनिस्ट हो, स्वाभाविकले पनि काङ्ग्रेसभन्दा नेकपाभित्र अथोरिटेरियन हुनु त निरङ्कुश हुनु त त्यो त स्वाभाविकै हो नि, काङ्ग्रेसभित्रै त्यस्तो अवस्था छ त्रिपाठीजी। होइन त्यो त मैले भने यस्तो छ कि हाम्रो पार्टीहरू राणाको विरुद्ध लडे, पञ्चायतको विरुद्ध लडे, तर उनीहरूको आदर्श नै राणा प्रधानमन्त्रीहरू भए, पञ्चायतकै राजा महाराजा जस्तै हुन खोजे। त्यो चाहिँ के हो भने डेमोक्रेसी खालि त्यो नाम मात्रको डेमोक्रेसी भयो, त्यो आवरणमा डेमोक्रेसी भयो। त्यस्तो देखिसकेपछि कम्युनिस्टहरूमा त्यस्तो हुनु त स्वाभाविकै होला नि त। यस्तो छ, अब कङ्ग्रेस यहाँ पोलिटिकल कल्चरमा म खास फरक देख्दिनँ, एउटै देखियो कल्चर, करिब करिब उस्तै उस्तै कल्चर देखियो। र वास्तवमा के छ भने कुनै पनि पार्टीभित्र एउटा चाहिँ क्रिटिकल डिबेटको लागि ठाउँ छैन, डेमोक्रेटिक डिस्कसनको लागि ठाउँ छैन, एउटा डेमोक्रेटिक मेथड्सबाट लिडरसिप हुनसक्ने अवस्था त्यहाँ छैन। एउटा डाइनामिक मान्छे, एउटा जसको जो रिसोर्सलेस छ तर डाइनामिक छ, उसँग भिजन छ, त्यो मान्छे चाहिँ के छ भने अब पार्टीभित्र पनि एउटा नेतृत्वमा आउन सक्ने सम्भावना धेरै न्यून छ। र पार्टीहरू चाहिँ कस्तो भएको छ भने एउटा त्यो प्रोपोगन्डा मेसिनेरी जस्तो मात्रै भएको छ, एउटा पर्सनालिटीको पछाडि नारा लगाउने एउटा भिडी जस्तो मात्रै भएको छ। पार्टीहरूको चाहिँ कस्तो एउटा व्यक्तिको पछाडि उभिएर नारा लगाउने त्यो एउटा जमात जस्तो भएको छ। त पार्टी एज ए इन्स्टिट्युसन नै नेपालमा डेभलप भएको छ सबै पार्टी, तर नेकपा चाहिँमा यो समस्या अझै गम्भीर छ। ठिक छ, अब जस्तो भन्नुहोस् न, एटलिस्ट नेपाली कङ्ग्रेसमा देउवालाई पनि च्यालेन्ज गरिरहेको हुन्छन् होइन, पार्टीको सभापति उहाँ भए पनि उहाँको विरुद्धमा पनि त आखिर शेखर कोइरालाले, रामचन्द्र पौडेलले बोली त राखेको हुन्छ नि। तर मैले के छ भने विदिन नेकपाभित्र त्योभन्दा पनि वर्स सिनारी छ, कङ्ग्रेसमा पनि धेरै राम्रो वातावरण चाहिँ छैन, तर कम्पेरिटिभली, तर कम्पेरिटिभली चाहिँ अलिकति भए पनि त्यहाँ छ। तर यो नेकपाभित्र त एकदमै यो अथोरिटेरियन कल्चर देखियो, ओलीलाई च्यालेन्ज हेर्नुहोस्, आज ओलीजीको अवस्था यत्रो गम्भीर छ, एकजना व्यक्तिले पनि उहाँलाई चाहिँ के छ भने यो भन्ने हिम्मत गर्नु, म यही नै सोध्दै प्रचण्ड त प्राइम मिनिस्टरको नाम प्रचण्डको लिइन्छ, माधव नेपाल, झलनाथ खनाल प्रधानमन्त्री भइसकेका मान्छेहरू, देश चलाइसकेका मान्छेहरू, उनीहरूले भन्न सक्दैन ओलीलाई ल तपाईँ यस्तो हुनुहुन्छ, रोगी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, अब तपाईँले विश्राम गर्नुहोस्, हामी देश चलाउँछौँ भन्ने उनीहरूले आँट नगरेको हो। अब त्यो त पार्टीभित्र तपाईँको पार्टीभित्र नेकपाभित्र उहाँलाई च्यालेन्ज गर्ने पर्सनालिटी नै छैन। अब अर्को कुरा के हो भने प्रचण्डको त्यो होइन, प्रचण्डको त वास्तवमा के छ भने प्रचण्डको उहाँको अप्सनै छैन के, उहाँ चाहिँ एउटा अप्सन नभएको का, उहाँ एउटा सर्भाइभल स्ट्राटेजी आत्मरक्षाको लागि उहाँ नेकपा हुनु, नेकपामा इमर्ज भएको हो, नेकपा भन्ने पार्टीको जन्म नै के छ भने प्रचण्डको एउटा सर्भाइभल स्ट्राटेजी अन्तर्गत आत्मरक्षाको रणनीतिको तहतमा त्यो भएको होइन भने प्रचण्डको त अर्को कुनै बाटै थिएन, उहाँ इन्डिपेन्डेन्टली चुनाव लडेको भए उहाँको 5 सिट पनि आउन गाह्रो हुन्थ्यो, उहाँ आफै पनि इलेक्सन लुज गर्ने अत्यधिक सम्भावना थियो, किनभने योभन्दा अगाडिका इलेक्सन पनि त आखिर उहाँले नजितेकै हो नि, हामीले देखेकै हो नि। त्यस कारण के छ भने अब प्रचण्ड र प्रचण्डको अर्को एउटा प्रब्लम के छ भने उहाँ चाहिँ के छ भने एउटा स्याडो पर्सनालिटी जस्तो, उहाँ चाहिँ के छ भने ओलीजीलाई नै प्रसन्न तुल्याएर जस्तो अहिले उहाँ कार्यवाहक हुनुभयो, यो विषयमा आउँछु होइन, त उहाँको चाहिँ के छ भने रणनीति के छ भने ओलीजीलाई नै प्रसन्न तुल्याएर केही हासिल गर्न सकिन्छ कि भन्ने मात्रै देख्छु। अर्को त्यो अर्को कुरा के छ भने म यो यसमा यो यही किडनी ट्रान्सप्लान्टकै उदाहरण चाहिँ लागु हुन्छ। त्यो उदाहरण के हो भने जस्तो किडनी पनि के हुन्छ भने जस्तो ठ्याक्कै त्यो मिलेपछि मात्रै किडनी ट्रान्सप्लान्ट हुन्छ होइन। अब एमाले नै हो डोमिनेन्ट फोर्स भनेको, नेकपा भने पनि त्यो त्यसभित्रको डोमिनेन्ट फोर्स भनेको त एमाले हो, माओवादी जति त्यो एकता चाहिँ कृत्रिम छ, अहिले पनि चाहिँ के छ भने नेकपा भनेको अहिले पनि त्यस त्यहाँको लागि एउटा विजातीय तत्त्व छ, कुरा बुझ्नुभएन, विजातीय तत्त्व जस्तो किडनी ट्रान्सप्लान्ट गर्दाखेरि ठ्याक्कै त्यसको ब्लड ग्रुपदेखि लिएर जम्मै त्यो टिस्युहरू जम्मै 100% म्याच गरेन भने त्यो बडीले त्यसलाई एक्सेप्ट गर्दैन र त्यसलाई त्यो फेल हुन्छ। त्यसै गरी के छ भने उहाँलाई त्यो एमालेभित्रको जुन बडी पोलिटिक्स छ या जुन शरीर छ त्यो विजातीय तत्त्व जस्तो छ क्या, त्यो किडनी नमिलेको किडनी गरिरहेको छैन, त्यो एक्सेप्ट गरिरहेको छैन, उहाँ त्यो विजातीय जस्तो छ, त्यो टिस्युहरू म्याच गरिरहेको छैन, ब्लड ग्रुपहरू म्याच गरिरहेको छैन, ठ्याक्कै जबरजस्त गरिएको छ। त्यस निम्ति के छ भने अब त्यो त्यति सजिलो छैन, उहाँले चाहिँ के छ भने अन्तर्घुलित हुनलाई
या साँच्चीकै त्यसलाई एकोमोडेट हुनलाई पचाउनको लागि त्यो त्यो सहज छैन. त्यस कारण के छ भने उहाँले नेकपाभित्र रियल रियल टर्म्समा अब एउटा चाहिँ के छ भने क्यामाफ्लोजको लागि एउटा केही पद दिएको जस्तो गर्ला, तर एउटा के छ भने रियल चाहिँ के छ भने उहाँ शक्तिको केन्द्र हुन रियल अर्थमा चाहिँ के छ भने उहाँले लिडरसिप लिने कुरा चाहिँ के छ भने एकदमै गाह्रो छ, एकदमै जटिल छ. ठिक छ, त्यो त्यो कुरा चाहिँ त्यहाँ चाहिँ लागु हुन गाह्रो छ, त्यो त्यो चाहिँ एक्सेप्ट नै गर्छ. अब यति कुरा गर्दै गर्दा हामीले कुरा गर्दै गर्दा हजुर केपी शर्मा ओलीले प्रचण्ड लैजाने कार्यभागबाट कार्यभाग मात्र होइन कि अब कार्यकारी अध्यक्ष नै भएको चाहिँ आज नेकपाले निर्णय गर्यो, घोषणा गर्यो. अब के प्रचण्ड नेकपामा हाबी हुने सम्भावना देख्नुहुन्छ कि देख्नु नम्बर एक, तपाईँले प्रचण्ड त त्यतिकै कमजोर भएर बसेको इतिहास थिएन, अहिलेसम्म यो दुई वर्ष कसरी बसे त्यो जनता जान्लान्. अब प्रचण्ड नेकपामा हाबी हुन्छन् या प्रचण्डलाई गाह्रो हुन्छ? अर्को कुरा कि केपी ओलीले प्रचण्डलाई कार्यकारी दिइसकेपछि म अब केही गर्दैन, म देश मात्रै चलाउँछु, प्रधानमन्त्री मात्रै हुन्छु, सबै कुरा तपाईँले गर्नुहोस् भनेर सुम्पिएको जस्तो देख्नुहुन्छ तपाईँले? के मलाई के लाग्छ नि यो एउटा एपिच यो एउटा चाहिँ क्यामाफ्लोज क्रिएट गरिएको हो. उहाँको चाहिँ कार्यवाहक कार्यकारी अध्यक्ष पनि अब एउटा कुरा के छ भने त्यो म पाँचै वर्ष प्रधानमन्त्री हुन्छु तपाईँ कार्यकारी हुनुहोस् भनेर दिए भन्ने कुरा, त्यो चाहिँ अब त्यो चाहिँ अब हामी चाहन् म चाहिँ अब प्रधानमन्त्रीजीको लामो जीवनको कामना गर्न चाहन्छु, उहाँको लामो आयु होस्, तर अब पाँच वर्षको के हुन्छ भन्न सकिँदैन है. त्यो चाहिँ अब मेडिकल साइन्सले नै बताउने कुरा हो, त्यसमा मैले बोल्न मिल्दैन, तर स्थिति त्यति सजिलो छैन. र अब अर्को कुरा म के भन्न चाहन्छु भने कि अघि पनि मैले भने एमालेको जुन नेकपाको जुन जुन डाइनामिक्स छ नि, त्यो डाइनामिक्सभित्र अब प्रचण्ड चाहिँ स्वाभाविक रूपमा उहाँ त्यसलाई पचाउँदैन, उहाँले उहाँले त्यसले स्वीकार गर्दैन. प्रचण्डलाई उहाँ प्रचण्डलाई कि प्रचण्डले होइन प्रचण्डलाई प्रचण्डलाई होइन उहाँको उहाँको पार्टी त के छ भने टेक्निकली मर्ज गरेको भनियो, तर उहाँको खास क्लाउड छैन, उहाँको धेरै मान्छे छैन. उहाँका जुन मान्छे भनिएका मान्छेहरू पनि अब केपी ओलीजीले ट्याकल गरिसक्नु, तपाईँले इङ्गित गर्नुभएको रामबहादुर थापा बादल लगायतहरू पनि होलान्, त्यो धेरै मान्छेलाई ट्याकल गरिसक्यो. उहाँको उहाँहरूको लोयल्टी नै चेन्ज भइसक्यो, प्रचण्डको दायरा फरक भइसक्यो. त्यस कारण अब अहिले प्रचण्डको चाहिँ के छ भने प्वाखहरू काटिसकिएको छ होइन, र उहाँलाई एकदमै शक्तिहीन बनाइएको छ. र एउटा सेरेमोनियल रूपमा उहाँलाई चाहिँ कार्यकारिणी अध्यक्ष भनिए तापनि आखिर त्यो उहाँको धेरै चल्छ जस्तो चाहिँ मलाई लाग्दैन. त्यो कार्यकारी अध्यक्ष भने पनि मूलत उहाँ चाहिँ एउटा सेरेमोनियल अध्यक्ष नै रहनुहुनेछ, किनभने एक त अब उहाँ ओलीजी पनि कम खेलाडी होइन, उहाँले त्यतिकै छोड्नुला जस्तो त लाग्दैन. एक्ज्याक्टली, उहाँ पनि त्यति कम खेलाडी होइन, फेरि एक सय एक चाहिँ के छ भने खुर्राँठहरू बसेका छन् पूर्व एमालेका, उनीहरूले पनि त्यति सहज चाहिँ के छ भने एउटा चाहिँ फ्री ह्यान्ड चाहिँ प्रचण्डलाई देला जस्तो मलाई लाग्दैन. यो के हुनसक्छ भित्रको रणनीति प्रचण्डलाई तपाईँ कार्यकारी हुनुभयो भनेर यसको के हो यो कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ के छ भने सुविधाको विवाह भने जस्तो के म्यारिज अफ कन्भिनियन्स भन्छ. यो चाहिँ कस्तो हो भने अब ओलीजीका अगाडि पनि अब अर्को उहाँले पनि एउटा सजिलो बाटोको रूपमा प्रचण्डलाई पनि कहीँ न कहीँ त व्यवस्थापन गर्नु पऱ्यो. प्रचण्डलाई व्यवस्था अहिलेसम्म दुईवटा अध्यक्ष भनेको थियो नि, के प्रचण्डले पुरा अध्यक्षको जिम्मेवारी पाएको थिएन? अब त्यसमा चाहिँ के छ भने प्रचण्डको त्यो पनि एउटा त्यो त एकदमै खालि दुईवटा अध्यक्ष भन्ने नै हुँदैन, एक त त्यो नै एउटा हास्यास्पद थियो आफैमा. र अर्को कुरा के छ भने त्यो प्रचण्डसँग कुनै डिफेक्टो पावर थिएन, खालि भन्नको लागि अध्यक्ष भनिएको थियो, उहाँको त्यो कुनै पकडै थिएन. त्यस्तो सुपर पावर के आयो त उहाँमा? अब कार्यकारी भन्दा बित्तिकै उनीमा के आयो त सुपर पावर? कार्यकारी भन्दाखेरि उहाँको यसो उहाँको एउटा चाहिँ के छ भने मनोवैज्ञानिक सन्तुष्टि चाहिँ प्राप्त, त्यति मात्रै हो, त्यति हुन्छ. उहाँलाई मलाई लाग्दैन कि चाहिँ के छ भने नेकपाभित्रको ऱ्याङ्क एन्ड फाइलमा उहाँले चाहे जस्तो चाहिँ हुन्छ जस्तो कतिपय उहाँले चाहिँ के छ भने जस्तो भन्नुहोस् न, आखिर सेन्ट्रल कमिटी पोलिट ब्युरोको जम्मैको संरचना त त्यही छ नि. तर नि कतिपय विश्लेषकहरूको विश्लेषण के छ भने अब प्रचण्डले कार्यकारी अध्यक्ष पाएपछि यसरी घुमाइदिन्छन् कि उनले पाँच वर्ष ओलीलाई होइन प्रधानमन्त्री पनि आफ्नै हातमा तान्छन् अथवा आफ्नो अनुकूलको मान्छेलाई उनले प्रधानमन्त्री बनाउँछन्, अब प्रचण्डले पावर गेन गरे, अब प्रचण्ड त्यहाँ खेल्छन् भनेर कतिपयले विश्लेषण कसरी गर्नु. अब यसमा यस्तो छ, एउटा यसको लागि के हुन्थ्यो भने यदि प्रचण्डसँग पनि स्ट्रङ यदि अर्गनाइजेसनल बेस भएको भए त्यो पनि सम्भव थियो होइन.
तर अब उनको चाहिँ अर्गनाइजेशनल बेस चाहिँ त्यस्तो देखिदैन हैन त्यो एउटा कमजोरी तपाई देख्नुहुन्छ त्यो एउटा देखियो र अर्को कुरा के देखियो भने उहाँको उहाँको एकदमै उहाँका खम्बा भनिएका मान्छेहरू पनि को जुन लॉयल्टी अब अहिले उहाँका प्रति कति छ अब त्यो पनि एउटा हेर्न बाँकी नै छ त्यो पनि एउटा एउटा चाहिँ के छ नि क्वेशन मार्क छ वेट एन्ड सी अ त्यो पनि हेर्न बाँकी नै छ त्यसले देखियो भने र ती सबै वेल अर्गनाइज ढंगले अब प्रचण्डको प्रचण्डकै पछाडी उभिन्छन् किनभने पार्टी त अब एउटै भइसकेपछि तब त्यहाँ त प्रचण्ड र केपी ओलीमा के फरक हो त्यस कारण के छ भने उहाँका जुन लोयलिस्टहरू थिए ती त अब विदिन पार्टीभित्रको चाहिँ डाइनामिक्समा जसको पछाडि लाग्दाखेरि पावरमा रहने जस्तो भन्नुहोस् न गृहमन्त्री नै अब बाहिर हल्ला आयो कि उहाँले चाहिँ गृहमन्त्रीलाई ड्रप गरेर भन्नुभयो तर ओलीजीले चाहिँ मान्नु मान्नु भएन भनेपछि त लोयल्टिजहरू कसरी चेन्ज हुँदो रहेछ त्यस कारण के हो भने अब यो एउटा चाहिँ एउटा एपिजमेन्टको एउटा रणनीति अन्तर्गत यो कुराहरू भएको छ तर एनिवे अब राजनीति हामीले सोचेकै दिशामा अगाडि बढ्छ भने नेपालको राजनीति चाहिँ अलिकति तिलस्मी टाइपको राजनीति छ तिलस्मी शक्तिहरूको चाहिँ यहाँ खेलहरू भइरहन्छ त्यस कारण के छ भने भोलिका दिनहरूमा को कहाँ फ्याँकिन्छ को कहाँ चाहिँ स्थापित हुन्छ भन्न बडो गाह्रो छ अब के विश्लेषण पनि भइरहेछ यहीँनिर तपाईँले नेपालको राजनीतिमा कहाँनिर के हुन्छ हामी प्रिडिक्सन गर्न सक्दैनौँ भन्ने टाइपको तपाईँले सङ्केत गर्नुभयो यही बेला चाहिँ के सुनिन्छ भने प्रचण्डलाई चाहिँ भारत र चाइनाले चाहिँ प्रयोग गर्दैछ केपी ओली वेस्टर्नहरूबाट प्रयोग हुँदैछन् यी दुईवटालाई लडाउने भनेको वेस्टर्न र चाइना भारत बिचको लडाइँ हो अब यहाँ चाइना भारत सफल हुन्छन् या वेस्टर्न सफल हुन्छन् भन्ने एक प्रकारको विश्लेषण पनि सुनिन्छ यो हो जस्तो लाग्छ तपाईँलाई होइन अब अफकोर्स नेपालमा एउटा कुरा के मान्नु पऱ्यो भने नेपालको जुन भू राजनीति छ यहाँ चाहिँ के छ भने पावरहरूको गेम छ यहाँ चाहिँ के छ भने वेस्टर्न पावरको गेम पनि छ दक्षिणको पनि गेम छ उत्तरको पनि गेम छ र चारवटा मूलत यहाँ नेपालको चाहिँ पावर सेन्टरहरू छन् एउटा त वेस्ट भइ नै हाल्यो तर अमेरिकाको र युरोपियन युनियनको फरक छ फरक रणनीति छ एउटै होइन होइन पहिला धेरै कुरामा एउटै थियो तर अहिले युरोपियन युनियनको केही सेपरेट स्ट्राटेजिजहरू पनि छन् ठ्याक्कै उनीहरूले अमेरिकाले फलो गर्छ युरोपियन युनियनमा बेलायत रहँदासम्म एउटै थियो होला बेलायत हुँदाखेरिको अलिकति फरक थियो तर अहिले पनि के छ भने त्यो बेला पनि फरक नै थियो केही कुराहरूमा तर अब अहिले चाहिँ के छ भने युरोपियन युनियन पनि आफैमा एउटा एउटा प्लेयरको रूपमा एउटा इन्डिपेन्डेन्ट प्लेयरको रूपमा अमेरिकालाई बाहेक गरेर पनि वेस्ट भनेर युरोप र अमेरिका एउटैमा पर्दैन अहिले त्यस कारण युरोपियन युनियन एउटा एउटा प्लेयर हो अमेरिका एउटा प्लेयर हुँदै हो ट्रेडिसनल प्लेयर त अमेरिका र चाइना र भारत मात्रै थिए र अहिले थपियो अब अहिले युरोपियन युनियन पनि थपियो र अर्को कुरा के थियो भने पहिला चाहिँ नेपाललाई मूलत एउटा इन्डियन एउटा स्फेयर एउटा चाहिँ इन्डियन चाहिँ एउटा प्रभाव क्षेत्रकै रूपमा पश्चिमले मानेको थियो चिनले पनि करिब करिब स्वीकारेको थियो अहिले के छ भने चाइनिजहरू पनि नेपालको पोलिटिक्स हाइपर एक्टिभ भएको छन् चाइना चाहिँ के छ भने एकदमै भिजिबल भएर आएको छ एकदमै एग्रेसिभ भएर आएको छ र यो कुरा अब अमेरिकाको लागि पनि एउटा टाउको दुखाइको विषय हो यो कुरा यो इन्डियाको लागि पनि टाउको दुखाइको विषय हो कुनै बेला चाहिँ के छ भने चाइना नेपालको इन्टर्नल पोलिटिक्समा उसको कुनै खासै इन्ट्रेस्ट थिएन अहिले उसले चाहिँ के छ भने नेपालको इन्टर्नल पोलिटिक्समा चाहिँ उसको चाहिँ एउटा उसको चासो चाहिँ बढेको छ उसको उसको चाहिँ खेलहरू बढेको छ उसको माइक्रो म्यानेजमेन्ट भन्नुको मतलब अहिलेको यो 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 दुईवटा अध्यक्षको कार्यकारी योमा योमा यहाँ केही न केही छ भन्नेमा तपाईँ स्वीकार गर्नु होइन हुन पनि सक्छ त्यसलाई त्यो त्यो पोसिबिलिटीलाई हामी रुल आउट गर्न सक्दैनौँ जस्तो र एउटा के हो भने अब यहाँ एउटा कुरा कस्तो छ भने केही कुराहरूमा किनभने इन्डिया र चाइनाको बिचमा हरेक कुरामा राइभलरी पनि छैन फेरि हामीले यो के छ भने इन्डिया र चाइना एकदमै कम्पिटेटिभ फोर्स हो केही कुरामा कम्पिटेटिभ हो तर एउटा एउटा निश्चित सीमाभन्दा बाहिर चाहिँ के छ भने चाइना पनि इन्डियाको विरुद्धमा जाँदैन र इन्डिया पनि चाइनाको विरुद्धमा जाँदैन केही कुराहरू मात्र छन् किनभने अहिले इन्डिया र चाइनाको बिचमा एउटा ह्युज इकोनोमिक इन्टरेक्सन बढ्दैछ ट्रेड बढ्दैछ इन्भेस्टमेन्ट बढ्दैछ आजभन्दा 10 वर्ष अगाडि एकदमै नेग्लिजिबल ट्रेड थियो अहिले चाहिँ बिलियन एन्ड बिलियन डलरको ट्रेड एन्ड इन्भेस्टमेन्ट बढिसक्यो त्यस कारण के छ भने चाइना र इन्डिया एउटा चाहिँ इकोनोमिक इन्ट्रेस्टको लागि धेरै नजिक भइसक्यो र त्यसमा चाहिँ के छ भने नेपाल एउटा पनि एउटा फ्याक्टर हो नेपालको चाहिँ एउटा स्ट्राटेजिक जोनमा छ नेपालको जस्तो अहिले लिपिलोकै कुरा आयो लिपिलोकको कुरामा त आखिर 2015 चाहिँ के छ भने इन्डिया र चाइनाको एउटा जोइन्ट कम्युनिक आइसकेको थियो र त्यो कुरामा चाहिँ के छ भने नेपालको भूमि नेपालसँगै कन्सल्टै नगरिकन
इन्डिया र चाइना दुवै मिलेर एउटा चाहिँ के छ नि यो यसको यसको लागि हामीले उनीहरूले आफ्नो तरिकाले एउटा चाहिँ यसको युटिलाइजेसनको बारेमा चाहिँ के छ नि जोइन्ट कम्युनिकेसनमा पारे तर हामीले त्यसलाई चाहिँ के छ नि इफेक्टिभली हामीले इफेक्टिभ कूटनीतिद्वारा त्यसमा हामीले आफ्नो चाहिँ अवधारणाहरू अगाडि बढाउन सकेनौँ. अब अहिले त के छ भने नक्सामै पारिदियो. त्यस कारण के छ भने अब यसमा पनि के छ भने एउटा यो लिपुलोकको कुरो त्यसै आएको छैन. यसमा चाहिँ के छ भने कहीँ न कहीँ म के भन्छु भने एउटा चाइनाको एउटा ट्यासिट एग्रिमेन्ट बिना कहीँ न कहीँ के छ भने इन्डिया र चाइनाको बिचमा एउटा चाहिँ ट्यासिट एग्रिमेन्टमा छ. यो दुइटै पावरहरूको बिचमा कहीँ न कहीँ त्यो 2015 नै त्यो कुरा देखाइसकेको थियो. अब नि ठिक छ, यहाँ काहीँ न काहीँ प्रचण्ड र ओलीको लेनदेनमा बाहिरी शक्तिहरूको चलखेल भने त्यसलाई हामीले रुल आउट गर्न सक्दैनौँ. अब जुन प्रचण्डले कार्यकारी पाउने केपी ओली 5 वर्ष चाहिँ प्रधानमन्त्री हुने भलै स्वास्थ्य चाहिँ केपी ओलीको बारेमा हामीले चर्चा गरिसक्यौँ. यहाँनिर जित चाहिँ कसको भएको देख्नुहुन्छ? प्रचण्डको जित भयो या ओलीको जित भयो या के भएको देख्नुहुन्छ तपाईँ यो सम्झौतामा? अब होइन, एउटा कुरा के देखियो भने अब एउटा कुरा अब केपी ओली लाई अब पहिला जस्तो फ्री ह्यान्ड चाहिँ हुँदैन होइन. मूलत चाहिँ केपी ओलीको पावरमा धेरै कटौती भएको जस्तो मलाई लाग्दैन. तर अब एउटा उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि पनि अब उहाँले त्यो पार्टीको र सरकार दुइटैको डे टु डे अफेयर्स चाहिँ जस्तो पार्टीको डे टु डे अफेयर्स चाहिँ के छ भने धान्नलाई उहाँलाई गाह्रो थियो. त्यस निम्ति के छ भने उहाँले एउटा कार्यकारी पद भने तापनि मूलत चाहिँ जुन भाइटल डिसिजन्सहरू मलाई लाग्दैन विदाउट कन्सल्टिङ टु केपी ओली चाहिँ प्रचण्डले लिन सक्नु होला जस्तो मलाई लाग्दैन. किनभने पार्टीभित्रको अरू जुन मेकानिजम छ त्यो मेकानिजमले त्यो हुन दिँदैन. किनभने आखिर जुन अरू संरचना त इन्ट्याक्ट छ नि. भन्नुको मतलब तपाईँले भनेको प्रचण्डलाई केही आत्मसन्तुष्टि हो? एक्ज्याक्टली यति मात्र. प्रधानमन्त्रीको स्वास्थ्य गम्भीर छ, प्रधानमन्त्री स्वास्थ्य उपचारमा जाँदाखेरि त देशले सहयोग त गर्नु पऱ्यो नि त. देशले त्यति कुरा कन्ट्रिब्युट त गर्न सक्नु पऱ्यो होइन. किनभने प्रधानमन्त्री स्वास्थ्य लाभको कामना गर्न आफ्नो मृगलाई प्रत्यारोपण गर्न जाँदै हुनुहुन्छ भने कति कुरा त कन्सिडर पनि त गर्नुपर्छ होला. एउटा नागरिकको रूपमा उहाँलाई चाहिँ के छ भने स्वास्थ्य लाभ गर्ने अधिकार छ. उहाँ चाहिँ के छ भने लामो समयसम्म उहाँ चाहिँ हस्पिटल बस्नु साह्रो गर्न सक्नुहुन्छ. तर प्राइम मिनिस्टरको रेस्पोन्सिबिलिटी भनेको त एउटा संविधानले सिर्जना गरेको एउटा रेस्पोन्सिबिलिटी हो. मुलुकको चाहिँ के छ भने यो यो एउटा फर्स्ट एउटा एक्जिक्युटिभ रोल हो नि, एउटा चिफ एक्जिक्युटिभ हो नि. त्यस कारण उहाँले चाहिँ त्यो पदसँग चाहिँ जस्टिस गर्नु पऱ्यो. त्यो पदले डिमान्ड गरेको चाहिँ के छ भने भूमिका सक्षमतापूर्वक निर्वाह गर्न सक्नु पऱ्यो. र यो चाहिँ के हो भने त्यो पदलाई नै हाइजेक गर्न त पाइएन नि. र उहाँले चाहिँ के छ भने 5 वर्षसम्म 5 महिना 3 महिना 4 महिनासम्म त्यो पदलाई सुसुप्त राख्न त कहाँ पाइन्छ र? अनि अर्को कुरा यहाँनिर सुसुप्त राख्नु भनेको चाहिँ के छ भने संविधानले जुन परिकल्पना गरेको एउटा एकाउन्टेबल गभर्मेन्ट हो त्यो चाहिँ त्यो त कुण्ठित भयो नि. अनि यहाँनिर नि जवाबदेहिता प्रधानमन्त्रीले यति लामो समयसम्म विदेशमा उपचार गर्दा उहाँले व्यक्तिगत खर्चले उपचार गर्नुहुन्छ अथवा राष्ट्रको ढुकुटीबाट गर्नुहुन्छ, यो पनि त एउटा ट्रान्सपेरेन्सीको विषय होला. त्यहाँनिर के हुन्छ कसो हुन्छ यो खोज्नुपर्छ कि पर्दैन? दुईवटा चिज छ. एउटा त प्रधानमन्त्रीको स्वास्थ्य सबै नागरिकको एउटा चासोको विषय हो. सबै कुरा ट्रान्सपेरेन्ट राख्नुपर्छ. उहाँको उपचारमा कहाँबाट त्यो फन्डहरू म्यानेज हुँदैछ त्यो कुरा पनि ट्रान्सपेरेन्ट हुनुपर्छ. किनभने विगतमा हामीले देख्यौँ नि तमाम अपारदर्शी कुराहरू आए र जसले गर्दाखेरि के छ भने ती व्यक्तिहरू भोलि प्रधानमन्त्रीमाथि हावी हुन्छन् र नाजायज फाइदाहरू लिन सक्छन्. र त्यो चाहिँ के छ भने प्राइम मिनिस्टरको पद नै चाहिँ के छ भने एउटा हाइजेक हुन्छ र एउटा चाहिँ के छ भने एक्स्ट्रा कन्स्टिट्युसनल ग्रोथ अफ द पावर हुन्छ. एक्स्ट्रा कन्स्टिट्युसनल प्रधानमन्त्रीले कहाँबाट उपचार गर्दै हुनुहुन्छ, फन्डिङ कहाँबाट हुन्छ, त्यो ट्रान्सपेरेन्सी हुनुपर्छ. त्यो जनताले जान्न पाउनुपर्छ. सबै कुरा ट्रान्सपेरेन्ट हुनुपर्छ. र यो यसमा चाहिँ के छ भने मुलुकलाई डार्कमा राख्न पाइँदैन, अँध्यारोमा राख्न पाइँदैन. अब अर्को कुरा, अब कुरो आयो अहिलेको चर्चाको विषय, जुन भारतले कालापानी लिपु लेक लिम्पिया धुराको सीमा मिचेको र त्यो सीमा हाम्रो जमिन चाहिँ हाम्रो भूगोल चाहिँ भारतीय नक्सामा राखेको भन्ने कुराले चर्को विवाद उत्पन्न भएको छ. तपाईँले के देख्नुहुन्छ यहाँनिर सरकारले जुन तरिकाले भारतीय सरकारसँग चाहिने नेगोसिएसन गर्नुपर्थ्यो, जुन तरिकाले चाहिँ अगाडि बढ्नु पर्थ्यो, सरकार बढेको जस्तो लाग्छ? होइन, सरकार त एकदमै यो कुरामा त एक भयङ्कर चाहिँ के छ भने ब्लन्डर गर्यो.
एकदमै लुन्जपुन्ज ढङ्गले प्रस्तुत भयो, राष्ट्रिय आणा नै राख्न सकेन, जबकि यत्रो ह्युज सपोर्ट छ अहिलेको प्राइम मिनिस्टरलाई, खास गरेर यो सिमानाको कुरामा, भूभागको कुरामा त अपोजिसन लगायत साराले र नागरिक तहमा पनि के छ नि ओभरवेलमिङ सपोर्ट देखिएको छ, तर नेसनको एउटा फिलिङ छ कि हाम्रो भूभाग सिमाना चाहिँ रक्षा हुनुपर्छ, त्यो मिसिनु हुँदैन। तर अब स्टेटले प्राइम मिनिस्टरले त त्यसमा फङ्स त्यसलाई त चाहिँ के छ भने च्याम्पियनै गर्न सक्नु भएन, एउटा चाहिँ के छ भने फर्मल रूपमा इन्डियासँग आडा नै राख्न सक्नु भएन, खालि के छ भने सडकमा एउटा पब्लिक कन्जम्सनको लागि बोलियो तर एउटा चाहिँ के छ भने डिप्लोमेसी भनेको सडकबाट हुँदैन। विज्ञप्ति जुन परराष्ट्र मन्त्रालयको आयो त्यो विज्ञप्तिलाई हामीले विज्ञप्ति पनि भन्न पनि त्यो अप्ठ्यारो छ, किनभने त्यो कसले निकाल्यो, कसको सिग्नेचर हो, त्यसको भाषा पनि अत्यन्तै चाहिँ के छ भने गैर जिम्मेवार किसिमको छ, र त्यसमा चाहिँ के छ भने एकदमै वा त्यसमा त के छ भने अहिले यत्रो सपोर्ट भइसकेपछि पहिलो कुरा त एउटा हाइएस्ट पोलिटिकल लेभलबाटमा डायलग गर्न सक्ने चाहिँ क्यापासिटी चाहिँ के छ भने हाम्रो प्राइम मिनिस्टरले देखाउन सक्नुपर्थ्यो, जबरजस्तसँग बलियो ढङ्गले चाहिँ के छ भने आक्रोशमा नआइकन भन्न सक्नुपर्थ्यो भारतलाई कि हाम्रो यो जुन नक्सा, हाम्रो चाहिँ भूभाग, यो भारतको नक्सामा जुन पारियो यो हामीलाई यसमा हाम्रो घोर आपत्ति छ, यो कुरा चाहिँ हामीलाई एक्सेप्टेबल हुन सक्दैन। तर नि प्रधानमन्त्रीको कुरा गर्ने हो भने प्रधानमन्त्रीले त प्रष्टसँग भन्नुभयो त्यो नक्सामा पार्दैमा हाम्रो भूमि सुन्नु भन्नुभयो। अर्को कुरा, भारत काला पानीमा भएका सेना चाहिँ फिर्ता गर भन्दाखेरि भारतका प्रमुख मिडियाहरूमा प्रधानमन्त्रीको बोली चाहिँ हेडिङ बन्यो, मुख्य हेडलाइन बन्यो, अहिलेसम्म कि त मरिजमानको बनाए रहेछ कि त केपी शर्मा ओलीको बनाएको छ भनेर नेकपा निकटका केही बुद्धिजीवीहरूले होइन आम नागरिकले पनि प्रधानमन्त्री ओलीको त मुक्त कण्ठले प्रशंसा गरेका छ नि, त प्रधानमन्त्री ओलीले जुन कुरा बोल्नुभयो अहिलेसम्म कसैले बोल्न सकेको छैन, उहाँले बोलेका कुराहरू भारतीय मिडियामा मिडियाको प्रमुख हेडलाइन भन्नु त त्यो सानो कुरा त होइन होला। धेरै एकदम मेन स्ट्रिम मिडियामा चाहिँ मैले देखिनँ होइन, धेरै चाहिँ के छ भने यो पेरिफेरीको मिडियामा धेरै आयो, हिन्दी मिडियामा धेरै आयो, अरू धेरै त्यहाँको चाहिँ एकदम जुन सिरियस मिडियाहरू छ नि जसले पोलिसी मेकरहरूलाई इम्प्याक्ट पार्छ त्यसमा धेरै त्यो हेडलाइन बने जस्तो चाहिँ मलाई लाग्दैन, जहाँसम्म पनि सरसरी प्रधानमन्त्रीले आर्ट त गरे होइन, आर्ट यस्तो छ उहाँको चाहिँ के छ भने यो इमेच्योर डिप्लोमेसी भयो, यो कुरा त के छ भने पहिलो कुरा त उहाँले इमिडिएटली के गर्नु पर्थ्यो भने जब यो यो नक्सा सार्वजनिक भयो पहिलो कदम के चाल्नु पर्थ्यो भने यो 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 आइडेन्टिटी नै भयो, एउटा चाहिँ फेसलेस विज्ञप्ति निकाल्नुभन्दा पहिला पनि के गर्नु पर्थ्यो भने एक त परराष्ट्र मन्त्री स्तरको विज्ञप्ति निकाल्नु पर्थ्यो, अर्को कुरा के छ भने इन्डियन यो एम्बेसडरलाई बोलाएर इमिडिएट चाहिँ के छ भने आपत्ति प्रकट गर्नुपर्थ्यो र के भन्नु पर्थ्यो भने यो हाम्रो गभर्मेन्टको अफिसियल धारणा हो त्यसलाई तपाईँले दिल्लीमा चाहिँ इमिडिएट कम्युनिकेट गर्नु पर्यो, यसमा हामी चाहिँ के छ भने यो यु वोन्ट एक्सेप्ट दिस काइन्ड अफ एफेयर्स भनेर एउटा गर्नुपर्थ्यो। अर्को चाहिँ आफ्नो एम्बेसडर जो दिल्लीमा छ उसलाई पनि चाहिँ के छ भने इन्डियन गभर्मेन्टको हाइएस्ट लेभलको व्यक्तिलाई भेटेर फरेन मिनिस्टर या त्योभन्दा पनि हाई लेभलमा भेटेर नेपालको चाहिँ के छ भने अफिसियल धारणा यो हो र हामी चाहिँ के छ भने यो कुरा एक्सेप्ट गर्दैनौँ, त्यसमा हाम्रो गम्भीर आपत्ति छ भनेर एउटा डिप्लोमेटिक च्यानलबाट त्यो चाहिँ आफ्नो फर्मल च्यानलबाट डिप्लोमेटिक च्यानल त्यो गर्नुपर्थ्यो। अर्को कुरा के छ भने हाइएस्ट पोलिटिकल लेभलबाट सँग चाहिँ कुरा गर्ने चाहिँ के छ भने एउटा आँट देखाउन सक्नु पर्थ्यो, यो चाहिँ के हो भने यो सडकमा बोलेर हुँदैन, प्रधानमन्त्री सबैले भनेको कुरा चाहिँ किन गर्न सक्नु भएन हो, उहाँले चाहिँ के छ भने डाइरेक्ट मोदीसँग कुराकानी गर्न सक्नु पर्थ्यो, डाइरेक्ट मोदीसँग चाहिँ के छ भने केही नभए पनि सुरुवात टेलिफोनिक कन्भर्सेसन भए पनि गर्नुपर्थ्यो, खै त्यो त्यो कुरा त समाचार माध्यममा केही पनि आएन, हामीले आशा गरेको थियौँ त्यो उहाँले गर्नुहोला, होइन भने चाहिँ के छ भने प्राइम मिनिस्टरको लेभलमा चाहिँ के छ भने उहाँले चाहिँ के छ भने लेटर पठाउनु पर्थ्यो कि हामी चाहिँ के छ भने यो कुरामा हेर्नुहोस् एउटा कुरा के छ भने यो सचिव स्तरीय वार्ता ब्युरोक्रेटिक लेभलमा यो समस्या समाधान हुनेवाला छैन, यो चाहिँ जबसम्म हाइएस्ट पोलिटिकल लेभलमा यो चाहिँ डायलग हुँदैन तबसम्म यो टुङ्गो पुग्दैन, यो कर्मचारी लेभलमा भनेको त यो खालि यो टाइम बाई फर्मुला, तर प्रधानमन्त्री गर्ने चाहिँ प्रधानमन्त्रीले त त्यो प्रयास त जारी राख्नु भएको छ नि, उहाँले भन्नुभएको छ म प्रधानमन्त्री मोदीसँग कुरा गर्छु भनेर त्यहाँ चाहिँ सर्वदलीय बैठकमा पनि भन्नुभयो गर्नु होइन, उहाँले बारम्बार भनिराख्नु भएको यो इस्यु त एकदमै संवेदनशील इस्यु हो नि, वास्तवमा के हो भने एउटा राष्ट्रको सिमाना भनेको त एउटा राष्ट्रको लागि त्यो त जीवन मरणको कुरा हो नि, किनभने एउटा हामी इन्टरनेसनल लमा के भन्छौँ भने एउटा कुनै पनि सोभरेन नेसनको एउटा पहिचान भनेको पहिलो पहिचान के हो भने त्यसको एउटा डिफाइन्ड टेरिटोरी हुन्छ, डिफाइन्ड बोर्डर हुन्छ, उसको एउटा चाहिँ निश्चित जनसङ्ख्या हुन्छ, त्यहाँ चाहिँ एउटा फङ्सनिङ गभर्मेन्ट हुन्छ र त्यस्तो सरकारले
त्यत्रो त्यस्तो कन्ट्रीले ले मात्रै एउटा इन्टरनेसनल पर्सनालिटी प्राप्त गर्छ र एउटा इन्टरनेसनल त्यसको एउटा चाहिँ लमा चाहिँ के छ नि ले त्यसलाई एउटा सवरेन नेसन मान्छ. अब हाम्रो चाहिँ के छ नि एउटा भूभागकै रक्षा गर्न नसक्ने त्यसको बारेमा चाहिँ के छ नि एउटा एउटा बलियोसँग आफ्नो कुरा नै राख्न नसक्ने र त्यस्तो त्यो त भएन नि. त्यो त त्यस्तो कुरा त हामीले एक्सेप्ट हुँदैन नि कुनै पनि. र यत्रो ह्युज सपोर्ट छ उहाँलाई, नागरिकहरूको यत्रो सपोर्ट छ, अपोजिसनको सपोर्ट छ, त्यो किन खुट्टा कमाउने, किन चाहिँ के छैन त्यो त्यो मेच्योरिटी सो नगर्ने. ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ. हजुर, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको विषयमा निकै चर्चा परिचर्चा हुन्छ. निकै समयदेखि यो पद चाहिँ खाली थियो, यो नेतृत्वविहीन भएर यसले आफ्नो फङ्सन गर्न नसकेको कुरा त तपाईँ आफै कानुनविद भएकोले नै जगजाएर हुनुहुन्छ. पछिल्लो समयमा आयोगमा केही मान्छेहरू केही पदाधिकारीहरू नियुक्तको प्रोसेस पनि सरकारले अगाडि साल्यो, यसले चाहिँ कसरी लिनुभयो? होइन, यसमा एउटा कुरा के हो भने जस्तो जुन यो दुइटै आयोगहरू गठन गर्ने सम्बन्धमा एउटा कानुन बनाइएको छ पार्लियामेन्टले, त्यो कानुनमा धेरै गम्भीर समस्याग्रस्त कानुन हो, त्यो धेरै त्रुटिहरू छन्. तर त्यो कानुनको एउटा चाहिँ के छ भने पोजिटिभ पार्ट चाहिँ के हो भने एउटा त्यो आयुक्तहरू गठन गर्नको लागि एउटा चाहिँ सिफारिस समितिको हाई लेभल एउटा सिफारिस समितिको परिकल्पना गरिएको छ. त्यो समिति छ कि छैन? त्यो होइन, समिति छ. समिति कसको नेतृत्वमा? त्यो चाहिँ के छ भने त्यो एलले नै एउटा फर्मर चिफ जस्टिसको अध्यक्षतामा त्यो त्यो कमिटीको परिकल्पना. अहिले को हुनुहुन्छ? अहिले फर्मर चिफ जस्टिस ओम प्रकाश मिश्र हुनुहुन्छ. त्यो कमिटीले चाहिँ सिफारिस गर्नुपर्छ भन्नु. त्यो कमिटीले चाहिँ के छ भने आफ्नो विवेकको प्रयोग गरेर र सबै तहबाट चाहिँ नागरिकहरूसँग, स्टेक होल्डरहरूसँग, विभिन्न सरोकारवालाहरूसँग सबैसँग एउटा छलफल गरेर र एउटा चाहिँ के छ भने एउटा चाहिँ निष्कर्षमा पुग्नुपर्ने हो. त्यो चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा हाई पावर हाई लेभलको कमिटी, फर्मर चिफ जस्टिस को अध्यक्षतामा बनेको समिति त त्यो त धेरै एउटा हाई पावर कमिसन हो नि, हाई पावर समिति हो नि त्यो. र उसले चाहिँ इन्डिपेन्डेन्टली नाम प्रस्तावित गर्नु पऱ्यो नि. उसले चाहिँ आफ्नो ब्रह्मले देखेको सारासँग कन्सल्टेसन गरेर पो एउटा चाहिँ के छ भने निर्णयमा पुग्नु पऱ्यो. तर त्यो अरू त्यसको विपरीत त्यो बाइपास गरियो. त्यो कानुनको प्रावधानलाई को विपरीत यत्रो ठुलो हाई पावर र यत्रो हाई लेभलको समितिलाई इग्नोर गरेर राजनीतिज्ञहरू बसेर त्यो नामहरूमा सहमति गरे भनेर न्युज सार्वजनिक भएको छ. र यसमा चाहिँ गणेश दत्त भट्टको कुरा गर्दै हुनुहुन्छ? होइन, अब होइन, मानव नियुक्त भएको, नियुक्त भइसकेको होइन, नियुक्त त सिफारिस भएको होइन, सिफारिस पनि नभनौँ, अहिले नाम चाहिँ उनीहरूले छाने, उनीहरूले राजनीतिक दलहरूको बिचमा सहमति भयो. अब यसमा यसमा एउटा गम्भीर कुरा के छ भने पहिलो कुरा त के छ भने त्यो त्यो कुन हाई लेभलको नेतृत्व को थियो भन्दाखेरि प्रचण्ड केपी ओली सबै हो, शेरबहादुर सबै थिए. एउटा कुरा के छ भने यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि छ नि. भोलि चाहिँ के छ भने यो ट्रुथ कमिसनले बेपत्ता सम्बन्धी आयोगले त भोलि प्रचण्डमाथि छानबिनको दायरामा आउने व्यक्ति हुन् नि उनी होइन. र त्यो जसलाई जुन समितिले छानबिन गर्ने हो, जस्तो आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइँदैन, त्यसै गरी आफैले नियुक्त गरेको न्यायाधीशबाट चाहिँ आफ्नो मुद्दा छिन्न लगाउन पाइन्छ? त्यो त क्लियर केस अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट. र तपाईँलाई आफूलाई सजिलो हुने व्यक्तिहरूलाई त्यहाँ चाहिँ के छ भने नियुक्त गर्न लगाएर, जोसुकै होस् म नाममा जान चाहन्न, गर्न लगाएर अनि त्यसले के चाहिँ मकसद पुरा गर्दै हुनुहुन्छ तपाईँहरू? वास्तवमा के छ भने संसारभरि जहाँ पनि यस्ता किसिमका ट्रुथ कमिसनहरू बने, त्यो ट्रुथ कमिसन भनेको चाहिँ के छ भने यो इमिनेन्ट पर्सनालिटिजहरू त्यसमा चाहिँ के छ भने कमिसनर बनाइन्छन्. अब नि र जस्तो भन्नुहोस् न, जस्तो दक्षिण एसिया दक्षिण अफ्रिकामा के भयो भने मण्डेला आफै पर्सनल रिक्वेस्ट गर्न पुगेका कहाँ भन्दाखेरि जेसमन टुटु भनेको उनी चाहिँ एउटा नोबेल लरेट र नोबेल पुरस्कार पाएको त्यत्रो इन्टरनेसनल स्टेचर भएको व्यक्ति, उनलाई चाहिँ के छ भने त्यहाँको ट्रुथ कमिसनकोलाई हेड गर्न लगाइयो र के भनियो भने तपाईँ एउटा यस्तो प्रोसिजरले तपाईँ नेसनको ट्रस्ट इन्जोय गर्नुहुन्छ, राष्ट्रले चिनेको जानेको त्यो विषयमा चाहिँ के छ भने ट्र्याक रेकर्ड भएको इमिनेन्ट पर्सनालिटिजहरूलाई त्यसमा बनाइन्छ र त्यसमा कहिले पनि चाहिँ के छ भने पीडकले चाहिँ गएर नाम प्रस्तावित गरेर चाहिँ के छ भने त्यो कमिटीहरू बन्दैन, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो छ. र सिफारिस समितिको के औचित्य भयो? सिफारिस समितिले चाहिँ के छ भने प्रचण्डलाई पनि चिन्दैन, शेरबहादुरलाई पनि चिन्दैन र प्रधानमन्त्रीलाई पनि चिन्दैन. त्यो एनले चाहिँ के छ भने त्यो सिफारिस समितिलाई मात्र चिन्छ, त्यो सिफारिस समितिले मात्रै नाम रेकमेन्ड गर्न पाउँछ. र यो हास्यास्पद हो कि आज चाहिँ के छ भने यी नेताहरूले प्रपोज गरेको नाम
समिति काम गरेको नाम नै चाहिँ के छ नि यो समितिले रेकमेन्ड गर्नु भनेको सिफारिस गर्नु भनेको यो प्रक्रियाको चाहिँ के छ नि यो हास्यास्पद हो। उनीहरूले नाम चयन गरे यो समितिमा सिफारिस समितिमा ल्यायो यो नाम त सिफारिस गरे पठा फर्मलाइज गर गर्छ जस्तो लाग्छ नि तपाईलाई अब त्यो त पक्कै गर्छ होला अब जुन नाम अहिले सार्वजनिक गरेको छ त्यही आएको छ भनेपछि राजनीतिक सहमति भएपछि तपाईको किन आपत्ति भएन हैन के हुन्छ भने एउटा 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 होल प्रक्रियाले हास्यास्पद बनाइयो नि मजाक बनाइयो नि के आफु जोगिन गरेको हो र यसमा एउटा कुरा के छ नि वास्तवमा के छ नि यस्ता यस्ता कमिसन्सहरू बन्नुभन्दा अगाडि के हुन्छ भने पब्लिक हियरिङहरू हुन्छ त्यसका स्टेक होल्डरहरूसँग चाहिँ के हो भने एउटा मिनिङफुल कन्सल्टेसन हुन्छ र एउटा नेसनले पत्याएका व्यक्तिहरू यो विषयलाई एउटा टुङ्गोमा पुर्याउन सक्ने व्यक्ति चाहिन्छ सबैको ट्रस्ट इन्जोय गर्ने व्यक्ति चाहियो र अब यस्तो खालको चाहिँ के छ भने आयोग बनाएर त्यो आयोग किनभने हेर्नुहोस् ट्रान्जिसनल जस्टिसको प्रोसेस भनेको इट्स अ सेन्ट्रल थिम अफ ट्रान्जिसनल यो पिस प्रोसेस पिस प्रोसेसको त्यो एउटा सेन्ट्रल थिम नै हो र यसलाई टुङ्गोमा पुर्याउनु भनेको त्यो चाहिँ एउटा नेसनल प्रोसेस हो यो नेसनल प्रोसेसलाई हाम्रा नेताहरूले चाहिँ के छ भने मजाकको रूपमा लिए र वास्तवमा के छ भने योभन्दा अगाडि यस्तै खालको कमिसन्सहरू बनाइएको थियो चार वर्षसम्म त्यो कमिसनले चाहिँ के छ भने मुलुकको समय बर्बाद गर्यो तर के छ भने कुनै टुङ्गोमा पुर्याएन यो पनि त्यस्तै हुन गइरहेको छ यो चाहिँ के छ भने यो टुङ्गोमा पुर्याउनको लागि यो आयोगहरू बन्दै छैनन् म क्लियरली भन्छु इट्स राइटिङ इन द वाल मैले पहिला पनि पहिलेको कमिसनलाई पनि भनेको थिएँ डे वान नै भनेको थिएँ यो कमिसनले चाहिँ के छ भने आफ्नो नेचुरल डेथ मर्ने छ यसले यसमा कुनै पनि प्रोग्रेस गर्ने छैन कुनै पनि यसले यो समस्यालाई टच टुङ्गोमा पुर्याउने छैन किनभने हात खुट्टा बाँधिएका छन् भनेपछि भनेको थिएँ र त्यसमा पनि सिभिल सोसाइटीले हाम्रो सबैको एउटा चाहिँ के छ भने आवाज के छ भने पहिलो कुरा चाहिँ नेसेसरी लजहरू बन्नु पऱ्यो यो ट्रुथ कमिसनहरूको सक्सेसको लागि यो बेपत्ता सम्बन्धी कमिसनको सक्सेसको लागि यो ट्रान्जिसनल जस्टिस प्रोसेसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि यो पिस प्रोसेसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि पहिला लिगल फाउन्डेसन हुनु पऱ्यो नि जस्तो भन्नुहोस् अहिले बेपत्ता सम्बन्धी हामीले कमिसन बनायौँ चार वर्षसम्म त्यो चाहिँ अस्तित्वमा रह्यो तर बेपत्ता सम्बन्धी हामीसँग कानुनै थिएन हामीले चाहिँ के छ भने ट्रुथ कमिसन बनायौँ तर यहाँ वार क्राइमहरू भएका थिए यहाँ चाहिँ के छ भने यो मानवता विरुद्धका अपराधहरू भएका थिए यहाँ चाहिँ के छ भने टर्चर सम्बन्धी गम्भीर अपराधहरू भएको थियो सेक्सुअल क्राइमहरू भएका थिए र त्यो सम्बन्धी चाहिँ हामीसँग कानुनी बन्दोबस्त कानुनी अभावले केही काम गर्न सकेन अब यो पनि त्यसकारण अब अहिले पनि के छ भने कानुनहरू केही बनाइएन पुरानै कानुन पुरानै सबै र त्यसमा अन टप अफ द्याट अर्को गम्भीर षड्यन्त्र के हुँदैछ भने एक दुईवटा नामहरू फेरबदल गर्ने बाँकी मूल त पुरानै समितिलाई निरन्तरता दिने पुरानै कमिसनरहरूलाई दोहोऱ्याउने सजिलो त्यही हुन्छ किनभने त्यसले त चार वर्षसम्म त उनीहरूलाई एउटा जोगाएको छ म अन्तिममा छु त्यस कारण के छ भने यो चाहिँ के छ भने यो चाहिँ शान्तिको विरुद्धमा गम्भीर धोखाधडी हुँदैछ यो चाहिँ यो पीडितहरूका विरुद्धमा गम्भीर धोखाधडी हुँदैछ न्यायको विरुद्धमा गम्भीर धोखाधडी तपाईँ अन्तिममा भनिदिनुहोस् हजुर यी नामलाई रोक्ने कुनै तपाईँहरूसँग कानुनी उपचार छ कानुनी उपाय छ या छैन यदि छ भने तपाईँहरू त्यो रोक्नेमा लाग्नु जिक लाग्नु अन्तिममा भनिदिनुहोस् होइन अब अहिले चाहिँ पहिला यो कुन रूपमा नामहरू प्रस्तावित हुन्छन् सिफारिस समितिले कसरी के गर्छ त्यो चाहिँ अहिले आउनु बाँकी नै छ अहिले हामी सिभिल सोसाइटीको लेभलमा स्टेक होल्डरहरू यसमा एक्टिभ छन् उनीहरूले आफ्नो धारणाहरू पब्लिकली ल्याइरहेका छन् त्यसमा चाहिँ उनीहरूले आफ्नो अवधारणाहरू सार्वजनिक गरिरहेको हेरेको अवस्था होइन अहिले होइन तर त्यो अवधारणाहरू त आइरहेको छ ओपिनियनहरू आइरहेको छ अब भोलि के कदम चाल्ने हो भोलि घटनाक्रमहरू कसरी विस्तृत हुन्छ त्यही आधारमा भोलिको कदमहरू चालिनेछ हस् त्रिपाठीजी सूत्र टिभीको सूत्र बसमा आइदिनु भयो समय दिनुभयो धन्यवाद मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो र धेरै वाइड रेन्ज अफ इस्युजमा धेरै इस्युजहरूमा आज हामीले कुरा गऱ्यौँ धन्यवाद